उहाँलाई सम्मान. जनताभन्दा ठुलो शक्ति छैन राज्यपालमा. जनता नै हो देशको मालिक. जनताले सहयोग गरे सहयोग गरेन जान्छ. यहाँ जनताभन्दा ठुलो शक्ति नै छैन. जनता नै मालिक हो यो देशको. त्यसै कारण यहाँ जनतन्त्र भन्छ. प्रजा भने जनतै हो. जनता नै हो देशको मालिक. जनताले सहयोग गरे सहयोग गरेन जान्छ. यहाँ जनताभन्दा ठुलो शक्ति नै छैन. वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ. जनता नै मालिक हो यो देशको. त्यसै कारण यहाँ जनतन्त्र भन्छ. प्रजा भने जनतै हो. प्रजा भनेर जनता भनिन्छ. प्रजा भन्ने नाम त्यही कारण हो. त्यसै कारण चाहिँ नि यसमा चाहिँ नि अर्को चाहिँ पाटो हो निष्पक्ष चुनाव. कसैले पनि धाँधली गर्न नसकोस्, बदमासी गर्न नसकोस्, त्यसैले चाहिँ नि अत्यन्तै निर्वाचन आयोग छ, चुनाव आयोग छ, त्यो चाहिँ अत्यन्तै स्वतन्त्र. त कुनै पार्टीले मनोनित गर्ने पार्टीको मनोनित भएता त्यो स्वतन्त्र रहने संस्था हो. त्यसलाई कसैको चाहिँ चल्दैन. धेरै ठाउँमा निर्वाचन आयोगले कसैको कुरा मान्दैन. कोही देखेर राष्ट्रपति कुरा मान्दैन, प्रधानमन्त्री कुरा मान्दैन, राजा कुरा मान्दैन. आफ्नो चाहिँ नीतिअनुसार हिँड्छ, अनुसार. त्यस कारण चाहिँ निष्पक्ष निर्वाचन आयोग र साथसाथै त्यो जनता जहाँ वडा वडादेखि नै निष्पक्ष चुनाव हो. बाटो जो आउँछ मान्नुपर्छ, उपाय छैन. त्यसलाई चाहिँ जिते पनि हारे पनि त्यसलाई सहर्ष स्वीकार गर्नु हाम्रो कर्तव्य हो. त्यसै कारण पिरियडिकल इलेक्सन भन्छन् नि, आवधिक निर्वाचन. प्रजातन्त्रमा आवधि निर्वाचन त आवधि निर्वाचन जनताप्रति उत्तरदायी सरकार हो प्रजातन्त्र भनेको. यसलाई चाहिँ नि जनताप्रतिको उत्तरदायी सरकार भएको हुनाले त्यो चाहिँ नि सरकारले जनताका प्रति काम गरेन भने अर्को आउँछ, जनताले आफूलाई चुन्छ. यो पिरियडिकल इलेक्सन हो. वास्तव संसारमा, युरोपमा, बेलायतमा जहाँ पनि अलग अलग पार्टी जित्या हुन्छ, सधैँ एउटै पार्टीको जित हुँदैन. त्यसलाई चाहिँ समान रूपमा लिनुपर्छ. अर्को पार्टी आउँछ, अर्कोमा व्यक्ति आउँछ, उनीहरू जित्याउँछ. त्यस कारण प्रजातन्त्रको खिलाफमा जो कुरा हुन् त्यो कुरा हुनै सक्दैन थियो. तर प्रजातन्त्रलाई अझ कति मर्यादित बनाउने, कति जिम्मेदार बनाउने, कति यसलाई चाहिँ अझ एकाउन्टेबल बनाउने, जनताको प्रति चाहिँ अझै बनाउने लागौँ हामीहरू कुरा गरौँ न. मैले धेरैपल्ट भनिसकेको छु. मैले हेर्नुहोस्, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुन्छ, पार्टीको विकल्प पार्टीहरू नै हुन्छन्। पार्टी सिस्टम हो यो त. व्यक्तिको अर्को व्यक्ति होला. त्यस कारण चाहिँ जनताभन्दा ठुलो कोही मालिकै छैन. गणतन्त्र राजा ग्यालेन्डर ल्याए हो, हामी कहाँ ल्याएको होइन. मैले सरकार सबै चलाउँछु, प्रजातन्त्रमा जान्ने सरकार भने मैले सरकार जे पनि चलाउनु तयार छु, प्रजातन्त्रमा पनि हाल्नु जान्ने भने मलाई थुन दियो भगवान् सहयोग बनाएर. त्यस कारण चाहिँ नि यो एकाएक जनता तात्थ्यो यहाँ प्रजातन्त्र आइसकेका देश जनता प्रजातन्त्र पछिमा गइसकेका छन्, त्यही पनि शासन चलाउँछ. त्यस कारण चाहिँ नि अब यो चाहिँ यस कारण चाहिँ जनता भन्नु खोजेको ज्ञानले नगरे पनि जनता आउँ कहाँ हुन्थ्यो भने कारण जनता पनि आयो. अन्तिम नारायणले डेमोक्रेसी आएको छ, यो चाहिँ गणतन्त्र आएको छ, संविधान बनेको छ. यसलाई चाहिँ नि खिलामा माथि लाग्न सक्छन्, संयन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई गाडी पऱ्यो भइहाल्यो अहिले के छ. त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ. मैले भनिसकेँ प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन. त्यसै कारण चाहिँ आफूले उनीहरूले चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्न पास लड्न सक्ने अनि प्रजातन्त्र खिलाफ भएर हुन्छ. प्रजातन्त्र लड्ने हुन्छ नि, कहिले लगिहाल्छ प्रजातन्त्र खिलाफ. त्यस कारण चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू केही हुन सक्दैन. यो अहिले सबैभन्दा राम्रो संविधान छ, समावेशी समानुपातिक सहयोग संविधान छ. सबैलाई हटाएको छ, सबैको अधिकार छ, सबैलाई छ, प्रान्त छ, गाउँ सबैको अधिकार छ. केही समस्या आउनु सक्छ, आएको त हामीले प्रजातान्त्रिक तरिकाबाटै मिलाउनुपर्छ, समाधान गर्नुपर्छ.